सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रमले तीव्र आर्थिक गतिको विकासलाई विशेष महत्व दिएको देखिन्छ। पाँच वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिदर हासिल गरी प्रति व्यक्ति आय दोब्बर बनाउने विषय सरकारको प्राथमिकतामा परेको छ। सरकारले सम्पूर्ण विषयलाई समेटेर नीति कार्यक्रम आएको दावी गर्दै आए पनि सर्वसाधारणले भने सरकारको कार्यक्रमले युवा र ग्रामीण क्षेत्रका समस्यालाई कमै मात्र समेटेको टिप्पणी गरेका छन्। शहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चाहिँ बढी चाहिँ पहुँच पुग्नुपर्ने थियो, किनकि सहरी क्षेत्रमा जति पहुँच पुगेको छ ग्रामीण क्षेत्रका मानिसहरूमा त्यति पहुँच पुगेको छैन, किनकि त्यहाँका मान्छेले अहिले पनि 10 वर्षको बालबालिकाले टाउकोमा भारी बोकेको छ, होइन खच्चरहरू जस्तै दिनको दिन महिलाहरूले भारी बोकेको छन्। त्यो ठाउँलाई हेरेर चाहिँ नीति तथा कार्यक्रमहरू बनाउनु पर्थ्यो जस्तो लाग्छ। कार्यक्रम चाहिँ सबै पक्षलाई चाहिँ समेटेर अहिले आएको छ, विशेष गरिकन यो बजेटको आधारशिला भनेको समाजवाद उन्मुख आधारशिला हो भनेर हामीले पाइरहेका छौँ। देशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने प्रत्येक नेपालीको बैङ्क खाता अनिवार्य हुनुपर्ने र सम्पूर्ण कारोबार बैङ्किङ प्रणाली मार्फत गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। ऊर्जाको विकास, रेलमार्ग र जलमार्ग सहितको आयोजनाहरू कार्यक्रममा समेटिएको छ। सामाजिक न्याय सहितको विकास गर्ने योजनाहरू समेत नीति कार्यक्रममा समावेश भएका छन्। देशलाई राम्रो बनाउने कुरा हैन आएको छ, नीति कार्यक्रम एकदमै ठिक छ, राम्रो छ। बजेटहरू तथा नीति तथा कार्यक्रमहरू नराम्रा पनि हुने होइनन्, तर कानुनको पक्ष सधैँ फितलो रहने हुँदा अक्षरमा मात्रै पालना हुन्छन् कि भन्ने हामी आम जनताको चाहिँ बुझाइ छ। पाँच वर्षमा सबै स्थानीय तहलाई कालोपत्रे सडकले जोड्ने, राजमार्गहरूलाई एक्सप्रेस वेका रूपमा विकास गर्ने, साथै चुरे र भित्री मधेसका उपत्यकालाई जोड्ने गरी नयाँ राजमार्ग निर्माण गरिसक्ने सरकारको योजना छ। अबको 10 वर्षभित्र देशलाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने, सबै नागरिकका लागि समान अवसर र सुरक्षाको प्रत्याभूति दिलाउने सरकारको लक्ष्य छ। मुलुकलाई समृद्धिमा अघि बढाउने लक्ष्य सरकारको रहेको भन्दै नीति तथा कार्यक्रमको विषयमा कतिपय नागरिकले भने सकारात्मक टिप्पणी गरेका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।